नमस्कार म छुमबहादुर थापा गोलपुर नगरपालिका वार्ड नम्बर 7 निवासी अहिले गोलपुर नगरपालिका वार्ड नम्बर 6 मोजुवा गैरी भन्ने ठाउँमा व्यवसाय गर्दछु जस्तै कि अब तपाईले यहाँ के गर्नु भएको छ पहिले के योगदान गर्नु भयो त्यो छ आज भन्दा लगभग 2.5 वर्ष पहिला हामीले यहाँ अब बंगुर माछा टर्की बटई लोकल कुखुरा हाँस लगायतको यो कृषि फर्म यो एग्रो टुरिज्मको लागि खास गरेर टुरिज्मको टार्गेट गरेर सञ्चालन गरेको र अहिले पनि त्यो निरन्तरता भइरहेको छ जस्तो कि मान्छेहरू विदेश गइराख्ने हुँदा आफ्नो ठाउँमा चाहिँ यो गर्ने चाहिँ सोच चाहिँ कहाँबाट आएको खास गरेर अब यहाँ हामीले सुरु गर्दाखेरि खास गरेर मेरो साला र मैले दुईजनाले सुरु गरेको र मेरो साला विदेशमा गइ पनि यही गर्छु भन्ने उसको चाहना र म पनि विदेशबाट इन्डियाबाट रिटायर भएर यहाँ आएपछि आर्मीबाट रिटायर भएर आएपछि र तपाईँले साथ दिनुहोस् भन्ने कुरा आयो त्यही हुन चाहिँ उसलाई साथ दिनलाई र खास गरेर विदेशमा जाने युवाहरूलाई यहाँ पनि केही गर्न सकिन्छ भन्ने एउटा नमुना को काम गरेर देखाउनको त्यो उद्देश्यले नै त्यो सञ्चालन गरेको थियो कस्तो छ अब अहिले यहाँ तपाईँको चाहिँ के कुराहरू सञ्चालन छ आफ्नो बस्ने मान्छेहरूलाई चाहिँ बसोबासको पनि व्यवस्था रहेछ खानपिन खास गरेर यो अर्ग्यानिक चिज जो हाम्रो यहीँ उत्पादन भएको बङ्गुरका विभिन्न परिकारहरू सेकुवाबाट लिएर विभिन्न परिकारहरू बङ्गुरका परिकार माछाका परिकारहरू टर्की बटाई लोकल कुखुरा हाँस लगायतको जो यहाँ हाम्रो उत्पादन गर्छौँ र यहाँका हाम्रै उत्पादन भएका साग सब्जीहरू यहीँ उत्पादन भएका सब्जीहरू हामीले यहाँ अर्ग्यानिक किसिमले अर्ग्यानिक किलोको सिस्टमले हामीले खाना दिन्छौँ यहाँ आउने ग्राहकलाई जो चाहिन्छ त्यो किलो सिस्टमले पकाउँछौँ किलो सिस्टम नभएर किलो सिस्टमले पकाउँछौँ र खान्छौँ र यहाँ आएर बस्नको लागि हाम्रो अटेज रुमहरू छ र मेरो ठिक पछाडि यो टेन्ट छ यो टुरिस्टलाई आकर्षण गर्ने किसिमले कपडाको टेन्ट छ टेन्टमा पनि बसाइ छ यो बिस्ताराहरू छ चारवटा यो टेन्ट र हाम्रो टिन्टा यो गरेर बसाइ पनि छ र बेलुका अब यो अहिले अब खास अबको जाडोको सिस्टममा क्याम्प फायरहरू गरेर बस्नुलाई दरमखोलाको किनारामा छ दरमखोलाको हावा या दरमखोलाको सिसाट सहित मजा लिनेहरूलाई हामीले त्यही बसाइ गर्दैछ कति जति क्षेत्रफलमा यो हाम्रै अब मेरो अब सालाको लगभग 8 पनि जस्तो उसको यो भित्र इन्ट्रेन्सबाट लिएर यो हाम्रो रेस्टुरेन्टसम्म यो 8 पनि जग्गा आफ्नै सालाको छ र त्यहाँदेखि मुनिको जग्गा हामीले लिजमा ल्याएको छ 15 सालको लागि टोटल हाम्रो यहाँ 24 रोपनी जग्गा छ भनेपछि अहिले कति जति बङ्गुर चाहिँ कति पाल्नुहुन्छ अहिले लगभग 170 बढी छन् र हाम्रो अहिले काट्न मासु तयार हुने बङ्गुरै हामीसित लगभग 45-50 जति बङ्गुरै छन् 120 लगभग 100 120 किलोका यो बङ्गुर 40-45 जति काट्ने तयार भएका छन् भनेपछि अहिले बजारमा चाहिँ यो बङ्गुरको मासुको चाहिँ अहिले समस्या भएको छ माग अलिक बजार अलिक माग कम भएर बजारमा लैजान नसकेर बजारमा नगर्न सकेर अलिकति समस्या आइरहेको छ हामीलाई कन्ट्याक्टमा हामी पोखरा डुटोल कन्ट्याक्टमा गइरहेका छौँ र भनेको राम्रो भाउ पनि हामीले पाएका छैनौँ र अहिले दाना खुवाएर राख्नलाई अलिक समस्या भएको छ जस्तो कि माछा चाहिँ कति आउनुभएको छ के जातको माछा छ माछा यहाँ हाम्रो कमन यो क्राप जातको माछा हो कमन ग्रास र सिल्भर गरेर यो तिन टाइपको माछा आउँछ त्यसपछि तरकारीहरूमा चाहिँ टनलहरू तरकारीहरूमा मुला सिमीहरू तपाईँको यो साग भयो तपाईँको गोभी भयो बन्दाकोपी भयो लगायतको लौका अब सबै सिजनेबल तरकारी सबै गरिन्छ भनेपछि बिहानदेखि बेलुकासम्म तपाईँ चाहिँ यो होइन उत्पादनमा चाहिँ काम गर्नुहुन्छ के भन्नुहुन्छ जो मान्छे चाहिँ अब यहाँ सरकारी लेभलका साथीहरू हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई सहुलियत दिने यति ठुलो लगानी चाहिँ कति गर्नुभएको छ लगानी चाहिँ त्यस्तो लगानी हाम्रो त लगानी लगभग 2 करोडभन्दा माथिको लगानी भएको छ अब सरकारको तर्फबाट सहुलियत भन्ने कुरा त केही छैन नगरपालिकाले एउटा उत्कृष्ट कृषक भनेर अलिकति सम्मान गरेको थियो पुरस्कार स्वरूप 20,000 हाराहारी त्यस्तो अरू कोही छैन के गर्दै सरकारले चाहिँ के गरिदिनु पर्दो रहेछ तपाईँले काम गर्दा जस्तो कि प्राविधिक सहयोगहरू कहिलेकाहीँ रोग लाग्छ होला चाहिँ उसमा बङ्गुरहरूमा कुखुराहरूमा रोगको समस्या पनि हुन्छ त्यसलाई चाहिँ प्राविधिक खालको डाक्टरहरू चाहिँ अलिक अभाव हुने त्यो खालको केही के छ टेक्निकल सपोर्ट यो धेरै कुराहरू हामीले नगरपालिका पनि नगर प्रमुखलाई पनि यो कुराहरू राखियो अरूलाई पनि धेरैलाई राखिएको छ खास गरेर हाम्रो यहाँ नगरमा तपाईँको प्राविधिक भनेर डक्टर भनेर हाम्रो जिल्लामै छैन जस्तै हामीले अहिले मासु या बुङ्गुर हामीले पठाउन पऱ्यो भनेपछि बुटोलबाट
पोखराबाट डाक्टरको सर्टिफिकेट लिएर आएर पढाउनु पर्दैछ हाम्रो यहाँ यो जिल्लामै एउटा प्राविधिक मतलब डाक्टर यो कृषिको हाम्रो यो पशु विज्ञ डाक्टर पनि नभएको हुनाले त्यो ठुलो समस्या छ अर्को कुरा अब सरकारले हामीलाई हामीले जति उत्पादन गर्छौँ उत्पादन गर्ने अब हाम्रो अहिले त्यहाँ बुङ्गुरको पाठाहरू तयार भएको छन् अब बुङ्गुरको खोर बनाउनलाई हाम्रो समस्या छ लगानी यत्रो गरे पनि बुङ्गुर कटेको होइन जस्तै सरकारले बुङ्गुरको खोर बनाउन जस्तै हाम्रो यहाँ सिक्युरिटीको लागि तारबार छ अब यहाँ राति जे पनि आएर त्यहाँ आक्रमण गर्न सक्ने या चोरहरू त्यहाँ आउन सक्ने तारबारको व्यवस्था लगायतको धेरै कुराहरू छ जो सरकारले मार्केटिङको व्यवस्था छ जस्तै हामीले उत्पादन जति उत्पादन गर्छौँ त्यति अगर सरकारले यहाँको स्थानीय निकायले त्यो उत्पादन गरेको चिज अगर बाहिर मार्केट मार्केटिङ गरिदिएको भए हामीलाई यो उत्पादन गर्नलाई अझ खुसीसित अझ बढी उत्पादन गर्न सकिन्थ्यो अब अन्त्यमा चाहिँ यहाँ आउने साथीहरूको लागि के छ कसरी आउन सकिन्छ यहाँका सेवा सुविधाहरू र आम मान्छेहरू जो यहाँ आउन चाहन्छन् यहाँको टेस्ट खान चाहन्छन् यहाँ आउनलाई तपाईँको बुटोलबाट तपाईँको बिहान 7 बजे बुटोल साइडबाट हिँड्ने हो भने यहाँ 1 बजेतिर आइन्छ र पोखराबाट पनि बिहान 7 बजे हिँड्ने हो भने यहाँ 12-1 बजेतिर यहाँ आइन्छ बागलुङको एकदमै हाइवे यो हाइवेको बिचमा नजिकै हाम्रो नगरपालिका र गलकुट बजार जो बागलुङ जिल्लाकै एउटा केन्द्रबिन्दु हो यो र सदरमुकाम जस्तो छ तपाईँको यो बागलुङ जिल्लाकै यो गलकुट बजारको एकदमै नजिकै तपाईँको नजिकै हाइवेबाट बजारबाट तपाईँको हिँडेर पनि तपाईँको 5 मिनटमा यहाँ आउन सकिन्छ आउने सुविधाहरू तपाईँको यहाँ ट्याक्सी भयो लगायत धेरै छन् यहाँ आएर यहाँ आउनुभयो भने तपाईँ यहाँको गाईघाटको छरा घुम्टेको लेक गरम खोलाको माछाहरू भयो यहाँको लोकल चिज ढिँडो लगायतको यहाँ सिस्नो जो उत्पादन यहाँ गाउँघरमा उत्पादन हुन्छ त्यो सबै यहाँ परिकारहरूको मजा ल्याउन सकिन्छ रिसाउँछ यिनीहरू टोक्नु त्यसो गर्छ है ल